नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शनीहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी युग पुरुष पुष्पलाल श्रेष्ठको स्मृति दिवसमा केन्द्रित हुन गइरहेका छौँ। संयोग नै मान्नुपर्छ, हिजो हामीले एक युग पुरुष बिपी कोइरालाको स्मृति दिवस मनायौँ भने आज हामी पुष्पलालको स्मृति दिवस र नेपालमा कम्युनिस्ट पार्टी र उसले लिइरहेको आचरण को विषयमा आज हामी कुराकानी गर्न छलफल गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेकपा मालेका महासचिव सेपी मैनाली आज हामीसँग हुनुहुन्छ, स्वागत छ। बहुत धन्यवाद। आज 40 औं पुष्पलाल स्मृति दिवस, हामीले सुरुमै भन्यौँ हिजो एकजना युग पुरुष बिपी कोइरालाको चाहिँ हामीले स्मृति दिवस मनायौँ भने आज अर्का पुष्पलाल जसले चाहिँ नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। कम्युनिस्ट पार्टी गुट उपगुट फुट माया मिलन हुँदै आज यहाँसम्म आइपुगेको छ। आजको यो सेरोफेरोमा, आजको वर्तमान परिदृश्यमा नेपालमा कम्युनिस्ट पार्टी अझ पुष्पलाललाई तपाईँले चाहिँ कसरी स्मरण गर्नुहुन्छ? सबभन्दा पहिले त यो कार्यक्रमको निम्ति धन्यवाद दिन चाहन्छु र म तपाईँको कार्यक्रम मार्फत नेपाल कम्युनिस्ट आन्दोलनका विशेष गरिकन नेकपाका संस्थापक महासचिव यो आन्दोलनका नेता को 40 औं स्मृति दिवसको सन्दर्भमा म फेरि एकचोटि उहाँमा आफ्नो तर्फबाट, मेरो पार्टी नेकपा मालेको तर्फबाट र सम्पूर्ण श्रमजीवी नेपाली जनताको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु। र मैले तपाईँले जुन प्रश्न गर्नुभयो, मैले कसरी पुष्पलाललाई हामीले सम्झिनुपर्छ र मैले कसरी सम्झिरहेको छु, वास्तवमा त्यो 104 वर्षसम्मदेखि चलिरहेको त्यो अन्धकारपूर्ण जहाँ निरङ्कुश राणा शाहीको विरुद्धमा त्यो अन्धकारको युगमा खास गरिकन पुष्पलालले जुन ढङ्गले एउटा श्रमजीवी जनतालाई नै जगाउने र जनताको हक अधिकारसहित श्रमजीवी जनताको राज्य स्थापना गर्नको निम्ति जुन उहाँले पहल गर्नुभयो, जसको निम्ति उहाँले जुन सङ्गठित प्रयत्न गर्नुभयो र सङ्गठन नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो र त्यसको निम्ति आवश्यक पर्ने दार्शनिक सैद्धान्तिक आधारहरू जो प्रस्तुत गर्नुभयो, यी कमल पुष्पलालले यो आन्दोलनमा देशको डेमोक्रेसीको निम्ति, जनअधिकारको निम्ति पुर्याउनु भएका उच्चतम योगदानहरू हुन्। यसको निम्ति नै कम्युनिस्टहरूले मात्रै होइन, देशका सम्पूर्ण जनअधिकार पक्षधरहरूले र जनताको पक्षमा राज्य चलोस् भन्न चाहनेहरूले उहाँलाई सम्झनुपर्छ र उहाँका त्यस बेलाका गतिविधिबाट, क्रियाकलापहरूबाट, उहाँका सैद्धान्तिक र व्यवहारिक कामहरूबाट शिक्षा लिनुपर्छ। एकदम उनको सपना सबै श्रमिकहरू एक हौ, विश्वभरका श्रमिकहरू एक हौ भन्ने नाराका साथ सुरु भएको थियो। हजुर, उनले देखेका सपना समाजवादको सपना, साम्यवादको, त्यति बेलाको साम्यवादको सपना, आज हुँदै आउँदा फेरि ती सपनाहरू पुरा भएको अवस्था छ नेपालमा। अब अहिले कम्युनिस्ट शासन चलिरहेको छ भनेर भनिन्छ होइन, यी कुराहरूलाई मध्यनजर गर्ने हो भनेदेखि साँच्चै नै पुष्पलालले देखेका सपनाहरू पुरा हुँदैछन् त, पुरा गर्दैछन् त? र के भने, पुष्पलाल, कमरेड पुष्पलालले जुन सपना देख्नुभयो, जसका दुईवटा महत्त्वपूर्ण लक्ष्यहरूको बारेमा तपाईँले चर्चा पनि गर्नुभयो कि नेपालमा समाजवाद होस्, नेपालमा साम्य समाजको स्थापना होस्, तर यो एउटा दूरवर्ती रणनीतिक लक्ष्य लिनुको साथसाथै त्यहाँ पुग्नको निम्ति उहाँले त्यसभन्दा अगाडि गर्नुपर्ने काम पनि उहाँले स्पष्ट ढङ्गले बताउनु भएको छ। जस्तो पहिलो कुरा, नेपाल उहाँले काम गरिरहेको बेलामा पनि र अहिलेसम्म पनि एउटा भनौँ न नेपाली समाज अर्धसामन्ती स्थितिमा रहेको हो, यद्यपि उहाँको टाइममा भन्दा अहिले यसमा धेरै भनौँ न सामन्तवादी प्रवृत्तिहरू कमजोर भएका छन्, तर पनि ती सिद्धिएका छैनन्। देश अर्धसामन्ती अवस्थामा छ, बाह्य रूपमा औपनिवेशिक होइन शक्तिहरूले चाहिँ देशलाई चाहिँ विभिन्न सन्धि सम्झौता व्यवहार मार्फत यसलाई अर्ध उपनिवेश जस्तो बनाएका छन्। र पुष्पलालले नेपाली समाजको मार्क्सवादी दृष्टिकोणबाट विश्लेषण गर्दै के टुङ्गो लगाउनु भने, सबभन्दा पहिले समाजवाद साम्यवादमा पदार्पण गर्नुभन्दा पूर्व देशको यो सामन्ती अर्धसामन्ती स्थिति, देशको यो विदेशबाट शासित अर्ध औपनिवेशिक नव औपनिवेशिक स्थितिलाई सबभन्दा पहिले समाप्त गर्नुपर्छ र वास्तवमा मजदुरहरू, किसानहरू, सहरिया गाउँले गरिबहरू र मध्यम वर्ग, निम्न पुँजीपति वर्ग, मध्यम वर्ग, देशभक्त शक्तिहरूको संविधान र उनीहरूको सत्ता हुनुपर्छ। त्यो स्थिति आएपछि मात्रै
जनताले श्रमजीवी वर्गहरूले भनौँ न एउटा समाजवादको निर्माण गर्ने र साम्यवादको बाटोमा हिँड्ने योग सुयोग पाउँछन्। त्यही कारण उहाँले तपाईँले अघि चर्चा गरेको समाजवाद साम्यवादमा पुग्नुपर्छ भन्ने उहाँले लक्ष्य लिनुभयो, एकदम स्पष्ट ढङ्गले त्यसको आवश्यकताको पुष्टि पनि गर्नुभयो र त्यो ठाउँमा पुग्नुभन्दा अगावै यो अर्धउपनिवेशी अर्धसामन्ती स्थितिलाई बदल्नुपर्छ र देशमा श्रमजीवी वर्गको नेतृत्वमा जनताको सत्ता आउनुपर्छ त मात्रै त्यो लक्ष्यमा पुग्न सकिन्छ भन्ने विषयमा उहाँले धेरै बहस छलफलको क्रममा गर्नुभयो र यद्यपि सुरुदेखि नै उहाँ यो मान्यतामा हुनुहुन्थ्यो। जबसे 2006 सालको वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरियो उहाँद्वारा, उहाँ नै त्यसको महासचिव रहनुभयो। पछि 6 सालकै भदौमा सेप्टेम्बर 15 भदौ 30 गते उहाँ अर्को एउटा सम्मेलनद्वारा घोषणापत्रलाई अगाडि सारियो होइन। त्यो घोषणापत्रमा नेपालको तत्कालीन स्थितिको विश्लेषण गर्दै पहिले जनताको श्रमजीवी जनताको राज्य व्यवस्था निर्माण गर्ने र त्यसपछि समाजवाद साम्यवादमा जाने कुराको रूपरेखा प्रस्तुत गर्नुभयो र पछि धेरै बहस विवादको क्रममा 2025 सालमा पुगेर उहाँले त्यही एउटा ऐतिहासिक तेस्रो सम्मेलन नेपाल कम्युनिस्ट पार्टीको गरेर त्यस मार्फत उहाँले के स्पष्ट रूपले अघि सार्नुभयो भने, व्यवस्थित ढङ्गले सार्नुभयो भने नेपाली समाज अघि मैले भने जस्तो अर्ध उपनिवेशी अर्ध सामन्ती समाज छ, अहिलेको सबभन्दा पहिलो काम यसलाई बदल्ने हो। यसलाई बदल्नको निम्ति एउटा परिवर्तनको क्रान्तिकारी सिद्धान्त चाहिन्छ, त्यो भनेको नयाँ जनवादको सिद्धान्त हो अथवा त्यसले भनेको सर्वहारा वर्गको नेतृत्वमा हुने जनवादी क्रान्तिको आवश्यकता छ भनेर उहाँले उल्लेख गर्नुभयो र त्यस्तो नयाँ जनवादी क्रान्तिको सिद्धान्तहरू र त्यसको कार्यक्रमिक व्याख्या पनि गर्नुभयो अनि त्यति गरेपछि मात्रै भएन उहाँले त्यो ठाउँमा पुग्नको लागि 2025 सालमा पुगेपछि उहाँले के भन्नुभयो भने अब 17 सालमा प्रतिगमन भएर निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था आइसकेको थियो, त्यो बेलामा पुष्पलाल भन्नुभयो अहिले गर्ने हाम्रो काम चाहिँ के त, उहाँले भन्नुभयो हामीले देशमा जति पनि सामन्तवादी निरङ्कुश प्रणालीका विरोधी शक्तिहरू छौँ, जस्तो हामी कम्युनिस्टहरू छौँ, अरू पनि नेपाली काङ्ग्रेसको नाउँमा सङ्गठित भएको डेमोक्रेटिक शक्ति पनि छ, ती बाहेक अरू पनि डेमोक्रेटिक इन्डिभिजुअल यस्ता शक्तिहरू मिलेर होइन उहाँले संयुक्त जनआन्दोलन यो प्रजातन्त्र स्थापनाको निम्ति संयुक्त जनआन्दोलन गर्ने अहिलेको कार्यनीति हो भन्नुभयो। त्यही कारण यी दुईटै अरू उहाँले नेपाली समाजको जुन सठिक विश्लेषण गर्नुभयो अहिलेको जन समाजवाद साम्यवादमा पुग्नु अगावै जनवादी नयाँ जनवादी क्रान्तिको चरण पार गर्नुपर्छ, यो उपचरण टुङ्ग्याउनुपर्छ भन्ने विश्लेषण गर्नुभयो, त्यसको निम्ति सिद्धान्त प्रतिपादन गर्नुभयो, अहिलेको परिवर्तनको सिद्धान्त नयाँ जनवाद हो माने यो पुँजीपति वर्गले मात्रै ल्याउने होइन, वर्किङ क्लास मजदुर वर्गले नि उसको यो समाजवाद साम्यवादमा जाने दृष्टिकोण बोक्ने नीति बोक्ने शक्तिले जनवाद ल्याओस् मैले भने त्यही जगमा टेकेको छ अहिलेको कम्युनिस्ट पार्टी चाहिँ के समाजवादको सिद्धान्ततर्फ अथवा पुष्पलालले देखाएको बाटोतर्फ अहिलेका उनका अनुयायीहरू लाग्न सकेका छन् त भन्ने एउटा चाहिँ प्रश्न चाहिँ लाग्दो रहेछ। म यहाँ आउँदैछु, यहाँ मैले टुङ्ग्याएँ, म अघिल्लो कुरा टुङ्ग्याउँछु अनि तपाईँको प्रश्नमा म आइमै हालेँ। त्यसो यो उहाँले त्यो समाजवाद साम्यवादमा प्रवेश गर्नु अगावै गर्नुपर्ने जनताको जनवादी क्रान्तिलाई अगाडि सार्नुभयो, त्यसका सिद्धान्तहरू अघि सार्नुभयो, त्यसका कार्यक्रमहरू अघि सार्नुभयो र त्यहाँ त्यो प्रक्रियालाई अघि बढाउनको निम्ति तत्कालै कुन पाइलो चाल्ने भन्दा उहाँले संयुक्त जनआन्दोलन सामन्तवाद निरङ्कुश तन्त्रको विरुद्धमा संयुक्त जनआन्दोलन प्रजातन्त्रको निम्ति आन्दोलनको यो कार्यनीति सार्नुभयो र यो कार्यनीतिलाई प्रयोग गर्ने लागू गर्ने उहाँको प्रयत्न हुँदाहुँदै 35 सालमा उहाँको जब देहावसान भयो त्यसपछि अरूमा आयो र पछि भन्नु धेरै नेताहरूले त्यसको महत्त्वलाई बुझेनन्। मैले यो पनि भन्नुपर्छ जब कि म 27-28 सालसम्म झापा आन्दोलनमा म सरी भएको थिएँ त्यस बेला पनि मैले आफैले पनि स्वयं मैले पनि उहाँको यो सिद्धान्तलाई मैले नयाँ जनवादको सिद्धान्तलाई मैले स्वीकार गरेर अङ्गीकार गरेँ पनि त कसरी चाहिँ त्यसमा पुग्नुपर्छ त्यसलाई लागू गर्ने हो र समाजवाद साम्यवादको ढोका खोल्ने हो भन्ने विषयमा म पनि अलमल लिएको थिएँ र उहाँले जे अगाडि सार्नुभएको थियो त्यसलाई मैले शङ्का गर्थेँ, विरोध गर्थेँ, त्यो होइन होला भन्थेँ। तर म आफैले जसरी अब पञ्चायतको निरङ्कुश निर्दलीय परिपाटीको विरोधमा हिंसात्मक ढङ्गले हामीले उठ्यौँ र उठ्नु पनि पर्थ्यो र त्यो त्यस बेला जस्टिफाइड एउटा विषय पनि थियो, तर आन्दोलनमा होमिसकेपछि मैले नेपाली क्रान्तिको जटिलता आन्तरिक बाह्य जटिलताको बारेमा मैले आन्दोलनभित्रै हेलिएर आन्दोलनकै भित्र पसेर त्यसका सम्भावना र समस्याको अध्ययन गर्ने क्रममा मैले के देखेर वास्तवमा त्यो क्रममा समस्या चाहिँ के मैले पनि के महसुस गरेँ भने वास्तवमा पुष्पलालले जुन
संयुक्त जनआन्दोलनको कार्यनीतिबाट अघि बढ्नुपर्छ भन्नुभयो, वास्तवमा उहाँ ठिक हुनुहुँदो रहेछ। होइन कि नेपाल जुन किसिमको हाम्रो मैले यति भनेपछि मैले जोडेँ त्यो अघि तपाईँले समस्या के रहेछ भने, वास्तवमा कुनै पनि मुलुकमा का कम्युनिस्टहरूले आफ्नो मुलुकमा मार्क्सवादलाई प्रयोग गरेर क्रान्तिलाई अगाडि बढाउने हो भने सबभन्दा पहिले एउटा इमान्दार कम्युनिस्टहरूले आफ्नो मुलुकको विशेषता के हुन् भनेर बुझ्नुपर्छ। पुष्पलालले सामान्य विशेषताहरू, देश अर्ध उपनिवेशी अर्ध सामन्ती हो, यो अहिले जनवादी क्रान्ति हो भन्ने सामान्य विशेषताहरू त अगाडि सार्नुभयो। अब त्यसपछि पनि अरू केही कुराहरू रहेछन् जो हामीले खोतल्नु चिन्नुपर्ने रहेछ, होइन, जसको कारणले त्यो बाटोमा पुग्नको लागि समस्या सृजना हुँदो रहेछ, जसको निम्ति त्यो सही बाटो लिन हामीलाई त्यो समस्या चाहिँ के रहेछ। मैले त्यो अब अहिले आएर के बुझ्यो भने चारवटा कुराहरू मैले देखेँ अघि, अर्ध उपनिवेशी अर्ध सामन्ती विश्लेषण जुन कुरा अगाडि सार्नुभयो विशेषता, त्यो विशेषताले उहाँले नयाँ जनवादको सिद्धान्त अघि सार्नुभयो, क्रान्तिको सिद्धान्त अघि सार्नुभयो, त्यो एकदम ठिक छ। तर त्यसमा उहाँले जुन कार्यनीति अघि सार्नुभयो त्यो कार्यनीति नै बढा नै किन अगाडि बढ्ने पर्ने रहेछ भन्ने कुरालाई चारवटा कुराले त्यसलाई प्रभावित पार्दछ। एउटा कुरो, नेपाल पछिल्लो पटक सन् 1767-68 एकीकृत भयो पछिल्लो पटक नेपालको रूपमा, अघि पटक पटक पनि एकीकरण हुँदै टुट्दै पृथ्वीनारायण शाहको टाइममा एकीकरण भएपछि अहिलेसम्मको दिनमा पनि हाम्रो स्वतन्त्रता, हाम्रो भनेको नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भू अखण्डता अहिले पनि ठुलो खतराको अगाडि, चुनौतीको अगाडि नै छन्। यी अझै पनि यो टिकिरहने हो कि नरहने हो भन्ने विदेशी शक्ति कारणले गर्दा देशको स्वतन्त्र सार्वभौमतामाथि ठुलो प्रश्न अहिले पनि एकदम टड्कालो छ। एक दोस्रो कुरा, हामीहरू जुन ठाउँमा छौँ, जस्तो हामी पृथ्वीनारायण शाहले भन्नुभयो दुई ढुङ्गाको बिचको तरुल, त्यो भन्नुको भने हामी हाम्रो जुन भू राजनीतिक पोजिसन हो, अवस्थिति हो, एकीकरणको टाइममा पनि हामी चिन भारतको बिचमै थियौँ, होइन, ब्रिटिस भारत र चिनको बिचमा थियौँ। अब अहिले आधुनिक समयमा पनि यो अब जनवादी गणतन्त्र चिन र भारतको बिचमा त छौँ नि, तर अहिले विश्वको विश्व चाहिँ एउटा ग्लोबल भिलेज भइरहेको अवस्थामा हामीहरू चाहिँ त्यति मात्रै नभएर चिन र पश्चिमा जगतको बिचमा पनि छौँ। त्यही कारण हाम्रो यो भूराजनीतिक स्थिति अत्यन्त संवेदनशील छ, होइन, कि हामीलाई विभिन्न शक्तिहरूको इन्ट्रेस्ट पनि हाम्रोमा मुलुकमा गाँसिने हुनाले, जुझ्ने हुनाले हामीले बडो फुकी फुकी पाइला चाल्नुपर्छ। दोस्रो, तेस्रो, हाम्रो हामी चाहिँ भूपरिवेष्टित विशेष गरेर इन्डियावेष्टित होइन मुलुक छौँ अलि यो मैले व्याख्या गरेँ। चौथो कुरो, हाम्रो विविध बहुलता छ, बहु भने बहुविविधता छ, जातीय विविधता छ, क्षेत्रीय विविधता छ, भाषिक सांस्कृतिक विविधता छ, भौगोलिक विविधता पनि छ भने बहुविविधता छ यसमा, होइन, हो, यसले गर्दा हाम्रो मुलुकको परिवर्तन चाहिँ को निम्ति पुष्पलालले जुन अगाडि सार्नुभएको थियो त्यो लोकतन्त्रको निम्ति संयुक्त जनआन्दोलनको हो, त्यो बाटो फिट हुने रहेछ। र त्यो अन्तर्गत हामीले जब झापा विद्रोहपछि हामी नेकपा माले 35 सालमा बनाएपछि हामी 46 सालमा वाममोर्चा बनाएर नेपाली काङ्ग्रेससँग संयुक्त भएर जुन आन्दोलन गऱ्यौँ त्यसले एउटा रिजल्ट ल्यायो। यस्तो कुराहरू गरिरहँदाखेरि नि कस्तो पनि प्रश्न लाग्दो रहेछ भनेदेखि जनताको लागि भनेर भनिरहेको छ, होइन, तर यहाँ चाहिँ कस्तो भयो भने पछिल्लो समयमा चाहिँ नव ढनाजेहरू चाहिँ त्यही भित्रैबाट आउने, होइन, कसैको निहित स्वार्थको लागि शिक्षा र स्वास्थ्यमाथि हाबी बोल्ने अथवा चाहिँ धावा बोल्ने यस्तो किसिमको प्रवृत्ति देख्यो भनेपछि त्यो सिद्धान्तको जग र यो रियालिटी ठ्याक्कै फरक, ठ्याक्कै अपोजिट। यो किन यो लोभ हो अथवा चाहिँ के हो, यो चारवटा फ्याक्टरले मात्रै काम गरे त होइन रहेछ यहाँ त भने तपाईँको प्रश्न ठिक छ। मैले अघि भने यो यस कारणले मैले पुष्पलाल कमरेडलाई किन धन्यवाद फेरि पनि दिन्छु भने उहाँले नेपाली क्रान्तिका सामान्य विशेषताहरू, अर्ध उपनिवेशी अर्ध सामन्ती नयाँ जनवादको आवश्यकता देखाउनु भयो, र उहाँले जुन 25 सालमा गएर संयुक्त जनआन्दोलनको डेमोक्रेसीको नीति संयुक्त जनआन्दोलनको कार्यनीति लिनुभयो, त्यसले के गरिदियो भने 46 सालको आन्दोलन त्यस कार्यनीति त्यस नीति कार्यनीति अन्तर्गत पुरा भयो, र 63 सालको जनआन्दोलन पनि त्यस रणनीति त्यो कार्यनीति अनुसार नै सफल भएको छ। त यी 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 दुईवटा घटनाहरूबाट के कुरा स्पष्ट भयो भने नेपाली क्रान्तिको विशिष्टता भनेको पटक पटक अलिकति प्रगतिशील राजनीतिक परिवर्तन गर्दै एउटा अनुकूल स्थितिमा, जबकि बाह्य शक्तिहरू नेपाली क्रान्तिलाई थिच्न रोक्नको निम्ति जुन लागिरहँदा रहेछन् यिनीहरूलाई छिचोल्ने शक्ति नेपाली क्रान्तिकारी नेपाली जनताले निर्माण गरेको अनुकूल स्थितिमा नै नेपालमा उहाँले भने जस्तो नयाँ जनवाद अथवा जनताको सत्ता स्थापित हुने र समाजवाद साम्यवादको ढोका खोलिने रहेछ। यो जुन नेपाली क्रान्तिको विशिष्टता हो, होइन, क्यारेक्टरिस्टिक्स भनेर भन्न सकिन्छ, यसको पिक्युलारिटी भन्न सकिन्छ, यो विशिष्टतालाई हामीहरूले हामी भन्नाले नेकपा माओवादीले 2060 सालमा हामीले गम्भीर
विगतको समीक्षा गर्ने क्रममा यो कुरालाई बुझ्यौँ र त्यस अनुसार हामी काम गरिरहेका छौँ। अब मैले के भने त्यस अनुसार हेर्ने हो भने आज हामीहरू 7 सालको एउटा प्रगतिशील राजनीतिक परिवर्तनपछि, 46 सालको त्यस्तै परिवर्तनपछि, 63 सालको परिवर्तनपछिको अवस्थामा हामीहरू छौँ। अघि 7 सालपछि र 46 सालको परिवर्तनपछि हामीले जुन ढङ्गले एउटा प्रगतिशील अमेरिका जस्तो शक्तिशाली आफूले आफूलाई सोसियल डेमोक्रेट भन्छ, त्यहाँ चाहिँ शिक्षा र स्वास्थ्य घर घरमा पुगिसकेको अवस्थामा हामी कहाँ चाहिँ यस्तो किसिमको विकृतिहरू आए। र त्यस कारण मैले भन्दैछु कि हामीले त विशेषता त थाप्यौँ, तर हामीले के बुझ्यौँ भने 7 सालपछि जुन परिवर्तनपछि जुन प्रगतिशील एउटा जनतान्त्रिक कार्यक्रम बनाएर लड्नुपर्ने त्यो सकिएन, हामीले विभिन्न कारणले सकेनौँ। 46 सालपछि पनि त्यो भएन, 63 सालपछि त हाम्रो चेत खुलेको छ। अहिले गर्नुपर्ने के हो भने, अहिले पनि अब यो 63 सालको आन्दोलन, जो माओवादी जनयुद्ध जन सशस्त्र आन्दोलन र अरू जनआन्दोलनको संयुक्त रूपले 63 सालमा परिवर्तन भयो, त्यसको संविधान आइसकेपछि अहिले हामीले गर्नुपर्ने के भने, हामीले जनताले चाहेको पहिचान समानता समावेशीकरणका केही कुराहरू संविधानमा छन्, लागू भएका छैनन्। के जस्तो पहिचान संविधानले पनि दिएको छैन, र त्यस्तै साथसाथै अब अरू सामाजिक समानताका कुराहरू पनि श्रीमान संविधानमा छन्, पुरा लागू भइसकेका छैनन्। अब राजनीतिक परिवर्तन गणतान्त्रिक भएको छ, तदनुरूप आर्थिक विकास गर्ने, तदनुरूप सांस्कृतिक विकास गर्ने एउटा प्रगतिशील कार्यक्रम बनाएर त्यसलाई लागू गर्नको लागि छलफल पाएको छ। किनभने तपाईँ आफै पनि कम्युनिस्ट आन्दोलनमा भूमिनु भएको थियो, होइन? तपाईँ आफै पनि एकताको पाठ पुष्पलालले देखाएका थिए भने पछिल्लो समयमा एकता त भयो, तर सबैजना मिसिन सकेको अवस्था छैन, मन माझिन सकेको अवस्था छैन। यसले चाहिँ मुलुकलाई के थियो, आर्थिक विकास, आर्थिक उन्नति, श्रमहरूको श्रमिकहरूको लागि एक हौ भन्ने किसिमको नारा तर्फ धकेल्छ पुग्दैन छैन छैन। मैले तपाईँको प्रश्नमै म आउँदैछु। त्यस कारण यसरी अहिले हामीले यो बोध 2060 सालदेखि गर्दै आएका हौँ, र अहिले वास्तवमा यो 63 सालको तेस्रो परिवर्तन भनौँ न, 7 साल, 46 साल, 63 सालको पछिको 63 सालको परिवर्तनपछि संविधान 72 असोज 3 गते जारी गरिसकेपछि, त्यसपछि नाकाबन्दीको विरुद्धमा लडिसकेपछि एकदम कुरा क्लियर स्पष्ट भएको छ कि अहिले पनि हाम्रो राजनीतिक मुद्दाहरू सबै सिद्धिएका छैनन्। र मैले टुङ्ग्याएँ, अब त्यस अनुरूप आर्थिक परिवर्तन गर्ने, सामाजिक सांस्कृतिक परिवर्तन गर्ने भएको छैन। अब यस्तो किसिमको एउटा कार्यक्रम बनाएर लड्नुपर्ने बेलामा अब मैले के भन्छु भने, यो जुन विशिष्टता छ, हजुर, यो विशिष्टतालाई पुष्पलालले अगाडि सार्नुभएका सामान्य कुराहरूकोमा यी विशेषताहरू थपेर देशको आन्दोलनलाई अघि बढाउनु पर्ने कुरामा, देशका ठुला कम्युनिस्ट पार्टी हौँ भन्ने नक्कली कम्युनिस्ट पार्टीहरू, एमाले, माओवादी केन्द्रले यी विशिष्टतालाई स्वीकार गराएको छैन र उनीहरूले खालि के भने, अब सिधा दिशाहीन बनेर जथाभावी मुक्का प्रहार गर्दै परिवर्तनको नाउँमा उनीहरू अगाडि गइरहेका छन्। र गएको झन् 74 सालको असोजमा उनीहरूले जब गठबन्धन गरे र एकीकरण गर्ने कुरा गरे, त्यस बेला यी साथीहरूले केही छाँट ल्याउँछन् कि भनेर मलाई पनि 2-4 दिन आशा लागेको थियो। र उनीहरूले जुन भनेका थिए कि सबै खाले देशभक्त र वामपन्थी शक्तिहरूलाई सिट बाँडेर बाँकीमा अरू 60-40 बाँडेर हामी जान्छौँ र हामी देशको निम्ति काम गर्छौँ भनेर असोज 17 गते उनीहरूको संयुक्त वक्तव्यमा आएको थियो, र त्यसको निम्ति त्यसरी हो कि, त्यसरी प्रयोग गर्छन् कि भनेर मैले पनि उनीहरूसँग धेरै बहस गरेँ यो चुनावको सन्दर्भमा पनि, सँगै सँग काम गर्नको निम्ति। तर उनीहरूको दृष्टिकोण चाहिँ त्यो रहिनछ, उनीहरूले वास्तवमा गर्ने ठाउँ छैन भने त्यहाँ, मैले भने त्यहाँ उनीहरूले के भने, खालि 2टा पार्टीले आफ्नो शक्ति बचाउन र 2टा पार्टी मिलेर बहुमत ल्याउन र देशमा रजगज गर्नको निम्ति मात्रै उनीहरूले आफ्नो त्यो गुटगट स्वार्थ, एउटा दलगत स्वार्थलाई पुरा गर्नको निम्ति मात्रै उनीहरूले गठबन्धनमा गर्ने र भोलि एकीकरण गर्ने भन्ने सोचेका रहेछन्। र हामीले त्यसलाई यो त्यसबेलै हामीले बुझ्यौँ, होइन, यिनीहरूले जे भन्दैछन् यो देशको निम्ति, आन्दोलनको निम्ति, अग्रगामी परिवर्तनको निम्ति, देशको निम्ति, जनताको निम्ति भन्दा पनि आफ्नै स्वार्थको निम्ति है यिनीहरू मिल्दैछन् है। त्यसकारण हामीले भन्यौँ, त्यसकारण जनसमुदायहरू मतदान गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुहोस्, यिनीहरू स्वार्थी छन्, यिनीहरूले जे भन्दैछन् त्यो गर्दैनन्, गरे त राम्रो हो भन्यो, तर वास्तवमा पछि जनताबाट बहुमत पनि पाए, सरकारमा पनि गए, पछि 3 गते जेठ 75 एकीकरण पनि गरे, अहिलेसम्म आउँदा के देखिन्छ भने, वास्तवमा उनीहरू आफ्नो 2टै पार्टी हिजोका माके र हिजोको एमाले आफ्नो शक्ति जोगाउन र आफ्नो सत्तामा पुग्नको निम्ति मिलेका रहेछन्। किन अहिले देखिरहेको छ जनताका बेग्रेल्टी जुन समस्याहरू छन्, जनताको म्यान्डेट त पाइसके, अब अहिले पनि केही ठाउँहरू रहन्छ उसले आफ्नो लाइफलाई सुधार्नको लागि, त्यो सुधार्ने पक्षमा चाहिँ यो आएपछि उनीहरू सत्तामा पनि पुगे, जनताले मत दिएर
उनीहरूले जुन घोषणा गरे त्यसमा त्यसलाई पत्याएर जनताले मत दिए, तर वास्तवमा उनीहरू साँच्चै नै जनताको निम्ति, राष्ट्रको निम्ति, परिवर्तनको निम्ति र पुष्पलालले सुरु गरेको आन्दोलनलाई अघि लैजानको निम्ति उनीहरूले एकगठ भएर उनीहरू आएका भए अहिले यस्तो बवण्डर हुने नै थिएन. जनता धुलो धुवाँ तोडफोड भूकम्पबाट पीडित छैन, भूकम्पको भएको छैन, यी कुरा कुनै हल भएका छैन. जनतामा गरिबी, महँगी, बेरोजगारी बढिरहेको छ. संहिता ल्याउने नाउँमा जुन ढङ्गले चर्को शुल्क वृद्धि, तिरो ट्याक्सहरू बढिरहेको छ, सुविधा केही पनि छैन. यसले गर्दा जनतामा एकपछि अर्का समस्याहरू थपिरहेका छन्. तर अहिले यो गठबन्धनको सरकारले ती समस्याहरू प्रति कुनै ध्यान दिएको छैन, होइन. र उसले ठुल्ठुला कुराहरू, खास गरिकन केपी ओलीले ठुल्ठुला कुराहरू, पछि विकासको क्रममा हामीलाई रेल पनि चाहिएला, पानी र त्यो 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 गफ गर्ने काम लागिरहेका छन्. र अनि जस्तो हामीले अहिले हामी जनताको भनौँ न यो नेपालमा पहिलो चरणको आन्दोलन, जनवादी आन्दोलनलाई नै हामीले साङ्गे गरेका छैनौँ. तर पनि हामीले यो अवस्थामा जुन देशमा यो परिवर्तन अनुसार अर्थतन्त्र निर्माण गर्ने हो भने मैले आशावादी हुने ठाउँतिर मैले त्यो टुङ्ग्याउँदैछु. त्यो परिवर्तन अनुरूप अहिले हामीले आर्थिक विकास गर्नु पर्यो, होइन. जनताका यी दैनिक अघि मैले उल्लेख गरेका समस्यालाई समाधान गर्दै विकास गर्ने हो भने हाम्रो त विकासको सिद्धान्त हुनु पर्यो. आर्थिक विकासको सिद्धान्त भनेको न अब उनीहरूले भने जस्तो समाजवादको आधारमा भनौँ यो मार्क्सवादी समाजवाद उनीहरूले अहिले निर्माण गर्न सक्छन्. अब डेमोक्रेटिक सोसियलिजम अब कम्युनिस्टहरूको सिद्धान्त होइन, नेपाली काङ्ग्रेसले समेत त्यसलाई लागू गरिएको छैन. त्यो हो भने पनि उनीहरू मार्क्सवादी भएको ठर्दैन. तर अहिले राम्रो गर्ने अहिले पनि पुँजीवादी होइन, नव उदारवादी पुँजीवादको आधारमा नै उनीहरूले काम गरिरहेका छन् र जनताका यी समस्याप्रति उनीहरू बेखबर छन्, उनीहरूले गरिरहेका छन्. र अहिले तपाईँले भन्नुभयो, साँच्चै नै अहिले हामीले जनपक्षीय अर्थतन्त्रको निर्माण गर्ने हो भने तपाईँले अघि भने जस्तो शिक्षा जस्तो, स्वास्थ्य जस्तो, होइन, अरू जनताका अरू उपयोगी गरे कृषिको कुरा र अरू जनताका उपयोगी अरू सेवाका कुराहरूमा राज्यले जिम्मेदारी लिएर जानुपर्नेमा अहिले यिनीहरूले कमिसन तन्त्रीहरू यिनीहरूलाई बल गर्नुको निम्ति जस्तो हिजो आन्दोलनको क्रममा जुन सरकारले हिजो अध्यादेश शिक्षाको सन्दर्भमा ल्याएको थियो त्यसकोलाई विस्थापित गर्ने विधेयकमा उनीहरूले जे गर्नुपर्ने कुराहरू जस्तो केदार भक्त माथेमाले अघि सारेको त्यसको आधारमा यो प्रतिस्थापन विधेयक अहिले यसले के यो सरकारको दिशाहीन छ, यससँग कुनै आर्थिक निर्माणको सिद्धान्त छैन र यसको जनता राष्ट्र परिवर्तनको यसको कमिटमेन्ट देखिएन. त्यस कारण यसलाई अब अहिले जुन ढङ्गले उनीहरूले जुन ढङ्गले यो अहिले शिक्षा विधेयकको सन्दर्भमा आन्दोलन भइरहेको छ, होइन, डाक्टर केसी अनसनमा हुनुहुन्छ, 20-22 दिन भइसक्यो, त्यसप्रति बिल्कुल भनौँ न संवेदनहीन भएर सरकार प्रस्तुत भएको छ. यो कुनै कम्युनिस्ट चरित्र होइन, वामपन्थी चरित्र होइन, डेमोक्रेटिक चरित्र होइन र जनताको यो आन्दोलन कम्युनिस्ट आन्दोलनको जुन चरित्र छ, जुन सपना छ पुष्पलालले देखाएका, त्यो बाटोमा कम्युनिस्टहरू अगाडि बढ्न सकौ, इन्क्लुडिङ तपाईँ हामी आफै त्यसमा छौँ र जनताको यो भावना आन्दोलनलाई आत्मसात गरेर सरकारले आफ्नो बाटो बदलोस् र समस्यालाई सम्बोधन गरेर पुष्पलालको बाटोमा हिँड्न सुरु गर्छ. सिबी सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो. आजको यस प्रसङ्गमा, आजको यस बेलामा पुष्पलाललाई हामीले स्मरण गर्न पायौँ. धेरै धेरै धन्यवाद. बहुत धन्यवाद. हजुर दर्शक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा. समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन. नमस्ते.